वाट इज योर मेन मोटो, तपाईँको मूल ध्येय वा लक्ष्य के हो? सम्भवतः मलाई सोधिएको होला। मेरो मूल लक्ष्य एउटै छ, मैले खुला आँखाले 24 घन्टा देखिरहेको छु कि हरेक व्यक्तिभित्र महाआनन्द लुकेको छ। हरेक व्यक्तिभित्र लुकेको महाआनन्द हरेक व्यक्तिलाई खोज्न सक्ने बनाउनु नै मेरो जीवनको लक्ष्य। र त्यो आनन्दमा शान्ति र समृद्धि दुइटै कुरा छन्। हरेक व्यक्तिभित्र छ, मैले खुला आँखाले देखिरहेको छु। गरिबी आवश्यक छैन, दुःख आएर आवश्यक छैन, रोग आएर आवश्यक छैन, झगडा आवश्यक छैन, अन्याय अत्याचार बलात्कार आवश्यक छैन। यी बहुत बेकारका कुरा हुन्। यो बिनाको जीवन पनि जिउन सकिन्छ, यो बिना देशको निर्माण पनि गर्न सकिन्छ, यसलाई अलग राखेर एकदमै सुन्दर विश्वको निर्माण पनि गर्न सकिन्छ। त्यो खुला आँखाले देखिरहेको छु म। त्यही भएर आफूभित्रको आनन्दमा आफूभित्रको परमात्मा फर्काउने काम हामी गरिरहेका छौँ। र पृथ्वीको हरेक व्यक्तिले जबसम्म आफूभित्रको आनन्द खोज्दैन, हाम्रो काम पनि सकिन्छ। What do you want to achieve in future and upcoming days? मैले आफूले अचिव गर्ने केही पनि छैन। मलाई चाहिएको केही पनि छैन। मलाई तपाईँको खुसी भए पुग्छ। किनभने मलाई थाहा छ, जुन दिन मैले आफ्नो ध्यान भेटेँ, त्यस दिन आफ्नो खुसी भेटेँ, त्यो खुसी मेरो खुसी कसरी लैजान सक्दैन। त्यस कारणले मेरो खुसी किन्न कहीँ जानु पर्दैन। मेरो खुसी किन्न न म भट्टी जानुपर्छ, न म जुवाघर जानुपर्छ। मेरो खुसी किन्न न मेरो खुसी किन्न कुनै प्रकृतिको सौन्दर्यले सौन्दर्यमा जानुपर्छ, न पोखरा, न स्विजरल्यान्ड, न कहीँ जानुपर्छ। मेरो खुसी मैले बेचेकै छैन, कहाँ किन्न जानुपर्छ, कहीँ किन्न जानु पर्दैन। कुनै धन पनि चाहिँदैन यो खुसी, किनभने त्यो खुसी 24 घन्टा छ, आँखा बन्द गरे पनि छ, आँखा खोले पनि छ। मेरो लागि अचिभमेन्ट केही पनि छैन। मैले के उपलब्धि हासिल गर्नु योभन्दा बढी, योभन्दा पर के चाहिन्छ? तर म एक्लै छैन, 8 अरब छौँ हामी पृथ्वीमा। यी 8 अरबलाई नै खुसी हुने सूत्र ध्यान हो। हरेक व्यक्तिले ध्यान सिकोस्, त्यसैको लागि जीवन जिउने हो। यसो मेरो आफ्नो उपलब्धि केही पनि छैन। उपलब्धिको अर्थ के हो भने आज म दुखी छु, त्यो पाएपछि खुसी हुन्छु। म दुखी नै छैन त मैले के पाउनुपर्छ? मैले पाउनको लागि गरेको छैन, मैले बाँड्नका लागि गरेको छु। मलाई बाँड्नु छ, मलाई के पाउनु छैन। किनभने खुसी दिनुमा छ, खुसी लिनुमा छैन।